निरंकुश पञ्चायती व्यवस्था विरुद्ध संघर्ष गर्ने प्रयोजनका लागि नेपाली कांग्रेसले 2027 सालमा स्थापना गरेको नेभिसंघका नेताहरूकै वर्चस्व अहिले पार्टीमा छ। तीन पटक कार्यकारी प्रधानमन्त्री भएर मुलुककै नेतृत्व गरिसक्नुभएका नेभिसंघका पूर्व अध्यक्ष शेरबहादुर देउवा कांग्रेसको सभापति हुनुहुन्छ। कांग्रेस र माओवादी केन्द्र नेतृत्वको वर्तमान सरकारमा पार्टीको नेतृत्व गरिरहनुभएका उप प्रधानमन्त्री विमलेन्द्र निधि पनि कुनै समय नेभिसंघको अध्यक्ष हुनुहुन्थ्यो। 2046 सालको जनआन्दोलनबाट मुलुकमा प्रजातन्त्र बहाली भएपछि शैक्षिक मुद्दालाई प्राथमिकतामा राख्नुपर्नेमा आफ्नो भूमिकालाई पुनर्परिभाषित गर्न नसकेको महसुस उनीहरूकै अग्रजहरूलाई हुन थालेको छ। आफ्नो हकितमा नबोल्ने तर अरू एरियातिर जुन किसिमले विद्यार्थीहरूको राजनीतिक गइरहेको छ त्यसलाई ठिक ढङ्गले ट्र्याकमा ल्याउनु पर्छ। हिजो लोकतन्त्रका लागि नेभिसंघ लडेको थियो, अब लोकतन्त्रको स्थापना भइसकेको छ, त्यसैले त्यसलाई सुदृढीकरण गर्दै त्यसको प्रतिफल जनताको घर दैलोमा पुर्याउनका निमित्त नेभिसंघ सक्रिय हुनुपर्दछ। दलहरूमाथि प्रतिबन्ध लगाइएको अवस्थामा विद्यार्थीहरूले राजनीतिलाई आधार बनाई गरेको सङ्घर्षलाई भावी पुस्ताले स्मरण गरिरहनेछ। नयाँ पुस्ताका नेताहरू समेत मुलुकमा अब राजनीतिक परिवर्तनका लागि लड्ने दिन गएकाले विद्यार्थीहरूले शैक्षिक मुद्दामा बढी ध्यान दिनुपर्ने ठान्छन्। शैक्षिक क्रान्ति हुनु जरुरी छ, शैक्षिक क्रान्तिसँगै जोडिएर आर्थिक क्रान्ति हामीले उठाइरहेका छौँ। यो शैक्षिक सुधारका कुरा किन गऱ्यौँ भने रोजगारमूलक हुनुपर्छ भनेको कुरासँगै जोडिएको आर्थिक क्रान्ति हो, आर्थिक क्रान्तिसँगै राजनीतिक क्रान्तिहरू पनि जोडिएको छ। अबको लक्ष्य शिक्षामा क्रान्ति हो। लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको अहिलेको अवस्थामा विद्यार्थी सङ्गठनले पुरानो कार्यशैलीलाई बदल्नुपर्ने देखिन्छ। क्याम्पसलाई फगत राजनीतिक क्रियाकलापको थलो बनाउने भन्दा पनि शिक्षा क्षेत्रमा देखिएका विकृति विसङ्गतिको अन्त्य गर्न र विद्यार्थीका हकहितका लागि आवाज बुलन्द गर्ने सङ्गठनको अपरिहार्यता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी र शैलेन्द्र चौधरीका साथ जितेन्द्र झा, काठमाडौँ।